दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय देशमा विद्यमान राजनीतिक परिस्थिति र बेला बखत जनताबाट 2/3 बहुमत ल्याएर राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने, देशलाई अप्ठ्यारो अवस्थाबाट सहज परिस्थितिमा रूपान्तरण गर्ने, जनताका दुःख सुखमा साथ दिने र देशलाई विकासतर्फ उन्मुख गराउने भनेर जुन प्रतिबद्धता जाहेर गरेर राजनीतिक दलका लिडरहरू सत्तामा आउँछन् र सत्तामा आइसके पश्चात पहिलाको जस्तै अझ नेपाली राजनीतिमा अस्थिरता पैदा हुन्छ। 100 वर्षौं 400 वर्ष अगाडिका विभिन्न राजनीतिक परिवर्तनहरू र पछिल्लो समय आउँदाखेरि राणा शासनकाल हुँदै राजा हुँदै विभिन्न निरङ्कुशताहरूलाई परास्त गर्दै आजका दिनसम्म आइपुग्दा लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा समेत आइपुग्दा पनि यहाँको राजनीतिक अवस्था अझै पनि स्थिर हुन सकेन, अझै पनि नेपाली जनताले सुख पाउन सकेनन्, अझै पनि नेपालको राजनीति जहिले पनि अस्थिर बन्दै गयो। यसको मुख्य कारक तत्त्व के हो त? किन नेपाली जनताले सधैँ अप्ठ्यारो परिस्थितिको सामना गरिरहनु परेको छ र अस्थिर राजनीतिको सामना गरिरहनु परेको छ? यसको खास कारण के हो? यसको चुरो कुरो के हो? यसलाई कसरी चाहिँ यो पाटोलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने बहसहरू यति बेला उठिरहेका छन्। जनतासँग जनतालाई आश्वासन बाँडेर जनतालाई विकास गर्छु, जनताका सुख दुःखमा साथ दिन्छु, देशलाई सफल दिशातर्फ उन्मुख गराउँछु भन्ने राजनीतिक नेताहरू आफ्नै पार्टीभित्रको विवाद, आफ्नै पदको विवाद, आफ्नै सत्ता थामिरहनका निम्ति पनि असमर्थ रहने जुन परिस्थितिको सिर्जना हुन्छ, यसले चाहिँ देशको पनि विकास गर्दैन, जनताको पनि हित गर्दैन भन्ने पाटोमा चाहिँ बहस चलिरहँदाखेरि यसको समाधानको उपाय के हुन सक्छ र यो स्थिति किन सिर्जना हुन्छ भन्ने फेरिमा आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु नेसनल प्याप्सनका पूर्व अध्यक्ष एवं शिक्षाविद कर्णबहादुर शाही। यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरी हामी राजनीतिबाट अलिकति बाहिर र नयाँ दिशाको बारेमा चाहिँ बहस गर्दैछौँ। अहिले तपाईँले देख्नु भएको अहिलेको मुलुकलाई सस्टेन बनाउने, मुलुकलाई राम्रो दिशातर्फ अगाडि बढाउने र यी समग्रता, यी राजनीतिक जति पनि यी विवादहरू, जति पनि किचलहरू छन्, जति पनि अस्थिर विषयहरू छन्, त्यसलाई स्थिर बनाउने खालको खास के एजेन्डा छ यहाँहरूमा? त्यसमा चाहिँ कसरी बहस छलफल गरेर अगाडि बढिरहनु भएको छ? धन्यवाद। पहिलो कुरा त यहाँले जुन किसिमको पृष्ठभूमि प्रस्तुत गर्नुभयो, किन यो अस्थिरता, यो देश अकर्मण्यतामा छ, निकास हुँदैन, जनताले एक्सपेक्ट गरेको कुराहरू पाउँदैनन् भन्ने विषयको बारेमा केही समय म लिन चाहन्छु। कस्तो भन्दाखेरि यो कस्तो हुँदो रहेछ भने राजनीतिक यो आस्था विश्वास भन्ने कुरा मान्छेको चाहिँ इमान्दारितामा जोडिँदो रहेछ। अहिले हामीले 2007 सालदेखि यो 78 सालमा आइपुग्दा यो विविध खाले हामीले चाहिँ राजनीतिक व्यवस्थाको एउटा चाहिँ विटनेस भयौँ, त्यसमा साक्षी मात्रै होइन कि त्यसमा सहभागी भएर आएका छौँ र विभिन्न राजनीतिक उसमा आउँदाखेरि के गयो त, व्हाट वेन्ट रङ, के भयो त भन्ने कुरालाई हामीले निहालेर हेर्दाखेरि चाहिँ यो सबैभन्दा आस्था र विश्वासको हिसाबले इमान्दारिता भन्ने हुन्छ कि मान्छे मर्न र मार्न तयार हुन्छ नि त, क्रान्ति गर्छन् मान्छे, जिहाद भन्ने सुन्नुभएको छ मुस्लिममा होइन। अब हामी कहाँ पनि त त्यत्रो 17,000 मान्छे मरे होइन, तर पनि तपाईँको चाहिँ त्यो बलिदानी किन हुन्छ त भन्दा त्यो इमान्दारिता आस्थामा कम्प्रोमाइज गरिन्न भन्ने छ। तर हाम्रो अहिले सबैभन्दा जड समस्या भनेको के हो भने हाम्रा नेताहरूले राजनीति महत्त्वाकांक्षाको नाममा पहिलो काम नै के गर्नुभयो भने त्यो इमान्दारिता र आस्था र विश्वासलाई हजुरको चाहिँ त्यो डिल गर्छ नि, हजुरको बिजनेस गर्ने भन्छ नि, हो त्यसमा नै बिजनेस गर्ने, त्यसैमा नै डिल गर्ने कारणले गर्दाखेरि चाहे त्यो संविधान निर्माणको कुरा गर्नुहोस्, चाहे अहिलेको भनौँ न, हामी धेरै पुरानो उसमा नजाउँ, 12 बुँदे सहमतिदेखि आज तपाईँको चाहिँ जुन संविधान निर्माण भएको छ, लामो जानै पर्दैन, निर्माण विदेशी वैदेशिक अब एउटा आइएनजिओको चाहिँ तपाईँको चाहिँ के अरे वेबसाइटमै नेपालको संविधान निर्माणको लागि यति खर्च भएको छ भनेर खुलेआम उसले चाहिँ के अरे खर्चको विवरण राखेको छ होइन। धेरै नेताहरूलाई चाहिँ के त भन्दाखेरि वैदेशिक एउटा चाहिँ हिसाबमा उहाँहरूले चाहिँ के त भन्दा परिचालित गर्नुभएको छ। त्यो सञ्चार के भन्छ नि तपाईँको स्वचालित रूपमा भित्रबाट आस्थाले ड्राइभ गर्न भन्दा पनि सञ्चालित रूपमा चाहिँ प्रस्तुत भइसकेपछि डेफिनेटली तपाईँले हामीले खोजेको जस्तो होइन त्यो इमान्दारिता नै त बन्धक भइसकेपछि अनि हामीले खोजेको जस्तो एउटा अनकन्डिसनल जनताको लागि र देशको लागि भन्ने खालको चाहिँ व्यवस्था नभइसकेपछि यो खिचलो हुनु स्वाभाविक हो। र
व्यवस्थाकै हिसाबले हेर्दाखेरि पनि अब अर्को पृष्ठभूमिमा हामी जाँदाखेरि जुन हामीले चाहिँ यो या त्यो बातको नाममा यति लामो हामीले बहस गऱ्यौँ। अहिले संसारमै हामीले हेऱ्यौँ भने हामीले पनि तपाईँको चाहिँ सक्रिय राजतन्त्र, संवैधानिक राजतन्त्र हुँदा हुँदा गणतन्त्रसम्म आइपुग्यौँ र संसारकै अहिलेकै वर्तमान परिवेशमा हेऱ्यौँ भने पनि त तपाईँको चाहिँ सक्रिय राजतन्त्र भएको देशले पनि तहल्का मचाएकै छ होइन। हाम्रा लाखौँ युवाहरू चाहिँ कतार, तपाईँको दुबई होइन, तपाईँको चाहिँ लगायत खाडी मुलुकमा जहाँ सक्रिय राजतन्त्र भएको र विश्वलाई नै आर्थिक एउटा चाहिँ सामाजिक रूपमा र सुरक्षाको दृष्टिकोणले चाहिँ सुरक्षित गन्तव्यको रूपमा बनिरहेका हामीले देखिरहेका छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ के अरे एकात्मक शैलीको राजनीतिक व्यवस्था यो चाहिँ अटोनोमीतिर, सो अनुशासनतिर जाँदैन होइन। हिजोको डिसेन्ट्रलाइज भन्दाखेरि राजाको शासनमा त्यो खल्तीबाट चाहिँ शक्ति दिएको, खल्तीबाट तपाईँको चाहिँ वितरण गरेको भन्ने खालको डिसेन्ट्रलाइजेसनले पनि पुगेन भनेर डिभोल्युसन, निक्षेपीकरणको सिद्धान्तमा जानुपर्छ। यो चाहिँ दिएर लिने होइन कि लिएर लिने सिद्धान्तमा हामी जानुपर्छ भनेर बहस गऱ्यौँ 61-62को आन्दोलनको। र त्यो कुराले गर्ने हो भने पनि त हाम्रो छिमेकी राष्ट्र जो चाहिँ एकात्मक शैलीको एउटा कन्ट्रोल मेकानिजममा कम्युनिस्ट राष्ट्र भनिकन पनि होइन पुँजीवाद मा चलेका देशहरूलाई पनि तपाईँको चाहिँ पछाडि पार्दै इकोनोमीमा बुम गरेर त्यहाँका जनताहरूले होइन आफ्नो अटोनोमीको प्र्याक्टिस गरेकै छन् र तपाईँको गणतन्त्र संहितामा पनि गरेका छन्। तर हाम्रो कन्टेक्स्टमा यो चाहिँ वाद र त्यो वादको नाममा जुन हाम्रो कम्प्रोमाइज भयो, उदाहरणको लागि तपाईँ भनौँ जस्तो हाम्रो चाहिँ के अरे 2048 के अरे यो 52 सालमा होइन, यो माओवादीहरूले जब जनयुद्ध सुरु गर्नुभयो 48 बुँदे के अरे माग राखेर उहाँहरूले गर्दाखेरि, किन भन्दा आस्था र विश्वास भन्ने कुरा यति ठुलो ड्राइभिङ फोर्स हो, उहाँहरूले त्यत्रो जनयुद्धको घोषणा गर्नुभयो। तर रियल क्रक्समा तपाईँ हेर्नुभयो भने जनयुद्धको 10-12 वर्षको यात्रामा राजासँग पनि मिलेर उहाँहरूले आफ्नो युद्धलाई अगाडि बढाउनु भएको छ। इन्डियामा झन् प्रसय मात्रै होइन कि त्यहाँको सहभागितामै उहाँहरूले चाहिँ नेपालमा चाहिँ धेरै उद्यम मचाउनु भयो होइन। त्यसपछि 12 बुँदे सहमति गर्दै आज तपाईँको चाहिँ कङ्ग्रेस मात्रै होइन एकदमै उत्तर पश्चिम फर्केकाहरूसँग पनि मिलेर सत्ताको लागि, शक्तिको लागि र पदको लागि जे पनि गर्ने भन्ने किसिमबाट जुन पुग्नुभयो, यसले के भन्दा हामीले गन्तव्यहीन एउटा चाहिँ के भने राजनीति भनेको उच्च कोटिको जुन हाम्रो आफ्नो धर्म, हाम्रो चाहिँ हाम्रो संस्कृति र हाम्रो चाहिँ के अरे वेद, हाम्रो चाहिँ के अरे तपाईँको चाहिँ के अरे गीता, जति पनि हाम्रा चाहिँ एउटा हाम्रा के अरे आस्थाका धरोहर छन्, उनीहरूले भनेको राजनीति भनेको उच्च कोटिको समाज सेवा हो भन्ने कुरा यो उच्च कोटिको व्यापार र आत्मकेन्द्रित कुरा हो भन्ने कुरामा प्रमाणित गरेका हुनाले त्यो जनतालाई जे भने पनि त्यो दोहोरो मापदण्ड तपाईँ देखेको हुनाले तपाईँको के भयो भन्दाखेरि अहिले चाहिँ त्यो व्यवस्था भन्दा पनि यो म त के भन्छु भन्दा अहिलेको कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा, नेपालको परिप्रेक्ष्यमा यो हार्डवेयर, यो सफ्टवेयर, यो नीति होइन, यो ह्युमन वेयर भनेको यो लिडरसिप कम्प्लिटली फेज आउट हो। यसलाई चाहिँ हामीले चाहिँ जबसम्म विस्थापित गर्न सक्दैनन् हामीले नयाँ एक किसिमको जुन के भन्छ यो 70 वर्ष यहाँले भन्न खोज्नु भएको चाहिँ अहिलेको राजनीतिक संस्कार र त्यसमा परिवर्तन गर्नुपर्ने बुँदाहरू जस्तो 1, 2, 3 यसरी भन्दाखेरि चाहिँ के परिवर्तन गर्न आवश्यक देख्नु? पहिलो कुरा त हाम्रो कन्टेक्स्टमा यो मैले जुन इमान्दारिता र आस्था नै बन्धक राखेर व्यापारको रूपमा जुन भयो र यो पेरोलमा हाम्रा नेताहरू, हाम्रा चाहिँ अभियन्ताहरू विभिन्न वैदेशिक तपाईँको चाहिँ संस्थाहरूको नाममा हुने एउटा संविधान बन्दाखेरि पनि एउटा अक्षरमा पनि कम्प्रोमाइज गर्ने जुन अवस्था, इभन अब मिडियाहरूको बारेमा पनि हामीले सुनेका छौँ। प्रायोजित समाचारहरू विशेष गरेर मेन स्ट्रिम मिडियामा आउने कुराहरूको बारेमा पनि इट्स अ बिग क्वेसन मार्क। त्यो त हाम्रो जस्तो मुलुकका लागि त त्यो त आवश्यकता छ नि त, बाध्यता छ नि त। यस्तो छ नि त, नेपालको बारेमा अर्काले बनाइदिएको कुरा, अर्काले बनिदिएको कुरालाई हामीले चाहिँ त्यसलाई प्रशय दिने किसिमले हामी जुन प्रस्तुत भएका छन् त्यो कुरा त हाम्रो मौलिकताको विषयमा कुरा गर्नु पर्यो। अर्को कुरा यहाँले चाहिँ जुन के भन्दाखेरि राजनीतिक परिवर्तन गर्नुपर्ने विषय, संस्कारमा परिवर्तन गर्नुपर्ने भन्दा अहिले भनौँ न एकदम यथार्थमा हामी जाउँ न। आज सङ्घीय बजेट लगभग 16.5 खरबको हामीले चाहिँ प्रस्तुत गरेको छ होइन। 16.5 खरबमा तपाईँको चाहिँ अलमोस्ट 83% तपाईँको के भन्दा डे टु डे एक्सपेन्सेसमा खर्च हुन्छ। हिजो हामी त पञ्चायत कालदेखि नै सबै हेरिरहेका छौँ नि, सबै कुराको एउटा प्रोज एन्ड कन्स हुन्छ नि, सबै कुराको चाहिँ यथार्थ एनालाइसिस त हुनु पर्यो नि। आज त्यो लेभलमा खर्च गर्नुपर्ने अवस्था किन गयो त? विकासको बजेटमा हामी चाहिँ ठुलो भोल्युममा खर्च गर्न नसक्ने अवस्थामा र वैदेशिक ऋणमा चुडुममा डुब्नुपर्ने अवस्थामा हामी किन पुग्यौँ त भन्दा एउटा कुरा के हो भन्दाखेरि दुईटा कुराले देश बर्बाद हुन्छ। एउटा तपाईँको चाहिँ देशको इन्टरप्रिन्योरसिप भन्छौँ हामी, उद्यमशीलता, जसलाई जगेर्ना गर्नको लागि यहाँको मौद्रिक नीति, यहाँको अर्थव्यवस्थाले चाहिँ साथ दिनुपर्ने हुन्छ। अर्को भनेको देशको मौलिक पहिचान,
र जसका कारणले हाम्रो चाहिँ आफ्नो उन्नत भन्छौँ अथवा त्यसलाई चाहिँ समृद्ध जुन संस्कार संस्कृति छ त्यसलाई जगेर्ना गर्ने राजनीतिक त्यसको पछाडि हुनुपर्नेमा तपाईँको अब मौलिकताको कुरा गर्नुहुन्छ तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे जुन भनौँ न संसारको सबैभन्दा भनौँ न वान अफ द ओल्डेस्ट के अरे कन्ट्रीको रूपमा जुन स्थापित छ र यसका चाहिँ मूल्य मान्यताहरू छन् र संसारलाई हामीले सन्देश दिन सक्ने हामीसँग त्यस्ता वैज्ञानिक आधारहरू हाम्रो पूर्वीय दर्शन अनुसारको हाम्रा जति पनि छन् नि हाम्रा चाहिँ के अरे धरोहरहरू त्यो आधारमा टेकेर हामीले चाहिँ एउटा हाम्रो पहिचानलाई कायम गर्नुपर्ने कुरामा त्यहाँ चुकेका छौँ भने अर्को जुन इन्टरप्रिन्योरसिपको म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। आज कोभिडको सेकेन्ड भेरिएन्ट आइसकेपछि गयो पहिलो भेरिएन्टमा हुँदाखेरि तपाईँको चाहिँ पोस्ट कोभिड म्यानेजमेन्ट भनेर तपाईँको चाहिँ के अरे संशोधित मौद्रिक नीति आयो अनि मौद्रिक नीतिले तपाईँको चाहिँ के अरे मध्यम वर्ग निम्न मध्यम वर्ग जसको तपाईँको रोजगारीको हिसाबले 99% यसको स्टेक छ, जसको तपाईँको के भन्दाखेरि ट्याक्स जुन सरकारलाई बुझाउने ट्याक्सको हिसाबले पनि 99% कन्ट्रिब्युसन जसले सो रोजगारी र अरूलाई रोजगारी दिएका छन् मध्यम वर्ग निम्न मध्यम वर्ग र त्यो हिसाबले पनि तपाईँको चाहिँ छ भनिसकेपछि तपाईँको इभन ब्याङ्कहरू जो चल्नु भएको छ ब्याङ्कहरूलाई पनि कन्ट्रिब्युसनको हिसाबले उहाँहरूको कारणले अहिले भनौँ न बन्दको बेलामा पनि ब्याङ्कहरूले बडा तपाईँको चाहिँ राष्ट्रिय खबरहरूमा तपाईँको चाहिँ के भन्दाखेरि यति मुनाफा भयो भनेर बाँड्नुहुन्छ, जबकि पर्यटन क्षेत्रमा त 50% जति तपाईँको पेसा व्यवसाय बन्द हुँदैछन् र अरू क्षेत्रमा पनि तपाईँको चाहिँ 30%को हाराहारीमा पेसा व्यवसाय क्लोज डाउन हुनुपर्ने अवस्था छ। लकडाउन गरियो तर त्यो इन्टरप्रिन्योरसिपको कारणले आज त्यो उद्यमशीलताको कारणले जुन एउटा क्रिएटिभिटी मुलुकमा हुनुपर्ने जुन एउटा औद्योगिक हिसाबले जुन एउटा इम्प्लोइमेन्ट सिर्जना हुनुपर्ने र यो चाहिँ अब त स्थिति कहाँ आइसक्यो भने तपाईँले कसैसँग अब युवा पनि हुनुहुन्छ, तपाईँ अब विवाह पनि भएको होला के होला, तपाईँले चाहिँ बिहा गर्दा गर्दै बच्चाको बारेमा प्यारेन्ट्सले पनि के सोच्नुपर्ने बाध्यता भइसक्यो भने यसलाई पासपोर्ट बनाएर कुन देशमा लग्ने भन्ने पहिला नै तपाईँले एउटा रोड म्याप बनाइसक्नुहुन्छ। जन्मिँदैदेखि पढाउँदा स्कुल पढाउँदादेखि तपाईँले भनौँ न त्यो खालको अवस्थामा हामी पुग्नु भनेको यति सुन्दर देश यति डाइभर्स अवस्थामा भएको देश र एउटा म्यानेजेबल भनौँ न यसलाई म्यानेज गरेर संसारलाई हामीले चाहिँ आर्थिक हिसाबमा भन्नुहोस् सामाजिक हिसाबमा शैक्षिक हिसाबमा स्वास्थ्यकै दृष्टिकोणले आज कोभिडको बारेमा जे जति पनि चर्चा भइरहेको छ धेरै संसारमा भनौँ न तपाईँको चाहिँ यो कोभिडले अलिकति पनि असर नगरेको देशहरू छन् नि त र हाम्रो देश जुन चाहिँ तपाईँको आयुर्वेद विज्ञानको हिसाबले नेचुरोप्याथीको हिसाबले जननी भएको देश यहाँले तपाईँले कहाँनिर इङ्गित गर्न खोज्नुभयो भने कोभिडको दोस्रो भेरिएन्ट आइसक्यो, पहिलोमा त ल ठिक छ हामी त्यस बारेमा जानकार थिएनौँ र केही पूर्व तयारी थिएन, दोस्रो आइसक्दाखेरि पूर्व तयारी हुनु पर्थ्यो त्यो हुन सकेन, एउटा कुरा निकाल्नु भयो यहाँले। अर्को कुरा राजनीति दलका नेताहरू लिडरहरू चाहिँ आफ्नो सत्ता जोगाउन र पद जोगाउनतर्फ केन्द्रित बने, त्यसपछि यता जनताका मुद्दाहरूमा चाहिँ कसैले आवाज उठाउन सकेनन्, त्यता ध्यान दिन सकेनन् भन्ने कुरा गरिरहँदाखेरि यस्तो एउटा कुन व्यवस्था आउन सक्छ जनता सँगसँगै हिँड्न सक्ने, जनता सँगसँगै उहाँहरूका चाहिँ भावनाहरू सँगसँगै खेल्न सक्ने कस्तो खालको परिवर्तन चाहनु भएको छ? यसमा कति राम्रो प्रश्न गर्नुभयो। वास्तवमै अहिले हामीले जुन एउटा देशलाई जुन पीडा भएको छ भनौँ न अब आमा एकदम मर्ने अवस्थामा छन् होइन, शैय्यामा छिन्, एकदमै सास फेर्न गाह्रो भइरहेको छ, हामी दाइभाइहरू कस्तो छलफलमा छौँ भने को के गर्ने भन्ने विषयमा हाम्रो चाहिँ के अरे कुर्सीमा बस्ने विषयको छलफल गरिरहेको छ। पानी दिने मान्छे पनि त्यहाँ भएको छैन, अवस्था देशको त्यो हो है। अब यसमा समयको कन्स्टेन्टको कारणले म धेरै व्याख्या गर्न चाहन्न। अब यो अवस्थामा के हो त भन्दा मैले जो एउटा क्रान्तिकारी कुरा गरेर तपाईँ देशलाई परिवर्तन गर्ने र एकदम राष्ट्रवादीको खोल लगाएर अनि राष्ट्रैघात गर्ने किसिमले तपाईँको विभिन्न वैदेशिक शक्तिहरूसँग मिलेर यहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि प्रणालीको बारेमा बहस गर्ने हाम्रा विज्ञहरू पनि हुनुहुन्छ, हाम्रो राजनीतिक हिसाबमा इभन अभियन्ताहरूसँग पनि आखिरी हामीले जे अभियान गरिरहेका छौँ, जे सामाजिक काम गरिरहेका छौँ, जे औद्योगिक काम हामीले गरिरहेका छौँ, यसलाई सुधार्नको लागि त मूल रूपमा राजनीतिक इन्टरभेन्सन गर्नुपर्ने अवस्था छ नि त। भन्यो भने फेरि राजनीतिक त्यो अभियन्ताहरू राजनीतिक गर्न के अरे इन्टरभेन्सनको लागि त्यहाँ चुनाव मार्फत होस् चाहे हामीले आन्दोलन मार्फत गरौँ भन्दाखेरि उहाँहरू पनि केही साथीहरू तयार भएको मैले देखिनँ। त्यो किन देखिनँ त भन्दा यो अस्थिरतामा यो अस्तव्यस्ततामा उहाँहरूको पनि धन्दा चलेको छ। अब मैले यहाँ के भन्न खोजेँ भने यो कुराको निचोड कुरा के हो भने तपाईँको यो कारणले गर्दा एउटा रियलमा एउटा राष्ट्रवादी एउटा तपाईँको के त देशप्रेमीहरूको तपाईँको एउटा शक्ति
हिजोको त्यो कम्युनिस्टले ड्राइभ गर्ने होइन, हिजोको तपाईँको चाहिँ भनौँ न के अरे प्रजातन्त्रको अब भनौँ न हामी भनेकै सिनोनिम भन्ने छन् नि, तर अब आन्तरिक रूपमा कङ्ग्रेसकै हेर्ने हो भने, आन्तरिक प्रजातन्त्रको पार्टीको हेर्ने हो भने कहाँ छ प्रजातन्त्र। यद्यपि हिजोको उहाँहरूको इतिहास छ, बिपी कोइरालाको आफ्नो एउटा चाहिँ महिमा छ, त्यसबारेमा म जान्न चाहन्न। मेरो तर्क के हो भने अहिले नेपालमा खड्केको भनेको रियल देशप्रेमी र राष्ट्रवादी होइन तपाईँको शक्ति, जसले के त भन्दा देशलाई माया गर्छ र देशको के अरे हितको लागि चाहिँ कसैसँग कम्प्रोमाइज गर्न गर्दैन हो। त्यो शक्ति र त्योसँग सरोकार राख्ने इमान्दार सरोकारवालाहरू को छन् त होइन। तपाईँको देशभक्ति सङ्गठन बनाउने हो भने, हुन त नाम त त्यो उसबाट त धेरै देखिए, तर पनि भनौँ न उदाहरणको लागि हिजो चाहिँ के अरे देशको चाहिँ धार्मिक हिसाबले पनि देशको धर्म पनि नष्ट हुने किसिमले निरपेक्ष आयो अथवा जनतामाथि लादियो, यो कुनै आन्दोलनको विषयवस्तु थिएन भन्ने एउटा बिट्रिएभ हो भन्ने छ नि त प्रश्न। अनि त्यही हिसाबमा पनि जस्तो उदाहरणको लागि राजाकै बारेमा पनि होइन, हिजोको राप्रपा भन्ने पार्टीले होइन धेरै ठुलो मुद्दा उठायो, चुनावमा समानुपातिक हिसाबमा मत पनि पायो, तर पछि गएर उसले के पनि भन्यो भन्दा यो संघीयतै संसारको उत्कृष्ट व्यवस्था हो भन्नसम्म पनि भ्यायो। भनिसकेपछि यस्तो दोहोरो मापदण्डमा भएको हुनाले रियल राष्ट्रवादी राष्ट्रप्रेमीहरू एक ठाउँमा बसिकन यो देशलाई माया गर्ने मान्छे केही एउटा ड्राइभिङ प्रिन्सिपल भनेको त्यही नै हो। अनि त्यो प्रिन्सिपलमा जो सरोकार राख्ने, जो इमान्दार र जो चाहिँ के त भन्दाखेरि यो चाहिँ इतिहासमा जो प्रमाणित भएका शक्तिहरू छन्, त्यो शक्तिलाई एकत्रित गरेर अनि तपाईँको चाहिँ राष्ट्रिय शक्ति बनाएको खण्डमा यो जुन आयातित विचारधारा, आयातित तपाईँको चाहिँ के त भन्दाखेरि किसिमको चाहिँ तपाईँको चाहिँ आकाशवाणीबाट चल्ने जुन किसिमको हाम्रो राज्य सञ्चालन छ होइन। तपाईँ कल्पना गर्नुहोस् न, केही प्रधानमन्त्रीहरू दिउँसोसम्म चाहिँ यो मान्छेको अनुहारै हेर्नु हुँदैन, यो भनेको अराजक हो होइन, सारा यसो भेट्नु नै छ भन्ने प्रधानमन्त्रीले राति 12 बजे उहाँलाई आकाशवाणी आउँछ, 1 बजे गएर त प्रधानमन्त्रीसँग लामो घन्टौँ छलफल गर्नुहुन्छ। यसरी तपाईँको यो डिपेन्डेन्सीले हामीलाई, हाम्रो जस्तो सोभरिन राष्ट्र, हाम्रो जस्तो एउटा चाहिँ के त भन्दा यत्रो पोटेन्सियालिटिज बोकेको, चाहे तपाईँको चाहिँ के अरे हाम्रो मौलिक हाम्रो चाहिँ जुन किसिमको एउटा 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 हाम्रो पद्धति छ अथवा हाम्रो चाहिँ जुन भौगोलिक एउटा बनावट छ, यो सबै कुरालाई हामीले चाहिँ नजरअन्दाज गरेर जुन एउटा विदेशीको खेल्ने एउटा पपेटको रूपमा राजनीतिज्ञहरू प्रस्तुत हुनुभएको छ, यसलाई चिरिकन हाम्रो राजनीतिज्ञहरू, राजनीतिक लिडरहरू कुनै न कुनै रूपमा चाहिँ परिबन्धमा बाँधिसकेका छन्। उहाँहरूलाई चाहिँ विदाय गरेर नयाँ संरचनाको निर्माण गर्नुपर्छ भनेर जुन तपाईँको त्यो ध्येय छ, भोलि देशका सबै इन्स्टिट्युसनहरूलाई चाहिँ चलायमान बनाउनु पर्ला, यसलाई परिवर्तन गर्नु पर्ला, निर्वाचन प्रणालीका कुराहरू होलान्, राज्य सञ्चालनका जति पनि संयन्त्र अवयवहरू छन् उनीहरूलाई पनि परिवर्तन गर्नुपर्ने स्थिति होला। यति चाँडै चाहिँ यो तपाईँको कल्पना चाहिँ साकार हुन सक्ने सम्भावना, यसको यो जटिलता होइन। यस्तो छ, यो सबै कुरा स्पेस र टाइमको कुरा हुन्छ। यस्तो खालको पहल होइन, अब संसारमा म मात्रै इमान्दार हो, मैले मात्रै गर्छु भन्ने कुरै भएन होइन। मानवीय एउटा ह्युमन मान्छे भइसकेपछि अब कमजोरी हुन्छन्, तर के हो भने आफ्नो आस्था विश्वास र इमान्दारितालाई तपाईँले बन्धक चाहिँ बनाउनु हुँदैन भन्ने पहिलो शर्त राष्ट्रवादी शक्तिको हुनसक्छ, जुन हामीले नेसनलिस्टहरूको हामीले छलफल गरिरहेका छौँ। दोस्रो कुरा के हो भने टाइम र स्पेसको हिसाबले आज हामीले विविध खाले एक्सट्रिम तपाईँको चाहिँ प्र्याक्टिसेसहरू जुन अहिले संसारमा छन्, हामीलाई त के भनियो भने हामीलाई त लाद्नको लागि भनिया रहेछ नि त। तपाईँको यो व्यवस्था भनेको छुनै हुँदैन, हेर्नै हुँदैन, पश्चगामी हो, अथवा भनौँ न तपाईँको राज संस्थाको बारेमा छलफलै गर्नु हुँदैन होइन भन्ने किसिमको जुन कुरा लादियो। तर राज संस्था भइकन पनि गर्ने देशहरू त छन् नि त। देशको त गभर्नेन्स र डेलिभरीको कुरा हो र देशको इन्टिग्रिटी केले जोड्छ भन्ने कुरा आउँछ नि त। अनि त्यो भइसकेपछि मैले के जोड्न खोजेको हो भन्दाखेरि अहिलेको समय र परिस्थितिको कारणले तपाईँको विविध खाले व्यवस्थामा, र मलाई तपाईँले भन्नुहुन्छ भने यो फेरि यस्तो कुरो होइन कि हाम्रो जीवनकालमा म सुरु गर्ने अनि त्यसपछि यो विचार तपाईँको अनन्तसम्म जाने जेनेरेसन टु त्यो हुँदैन। समय भनेको जस्तो म एउटा पेसा व्यवसायको हिसाबले पनि के हेर्छु भने कुनै काम तपाईँले थाल्नुभयो, कुनै व्यवसाय सुरु गर्नुभयो, 5-6 वर्षमा यदि त्यसले डेलिभरी दिएन भने त्यो 5-10 वर्षमा डेलिभरी या त त्यो पेसै चेन्ज गर्नुपर्छ या त्यसको मेकानिजम ड्रास्टिकली रिफर्म गरेन भने यु क्यान गेट त्यो आउटपुट हुँदैन। र पोलिटिकल कुरा पनि के हो भने आज 61-62 सालदेखि यो गणतन्त्रको जुन खिचातानी र जुन भाँड भैलो र वैदेशिक जुन नाच हामीले देखिरहेका छौँ, यो भनेको तपाईँको लगभग 2 दशकको यात्रा हो। यो 2 दशकको यात्रा भनेको यो फेज आउट हो कि प्र्याक्टिकली। हामीले ठुलो जार्गन दिएर भएन नि त। त्यो भन्नको लागि त हामी छलफल गरौँ न होइन। हामीले चाहिँ तपाईँको के भन्दाखेरि संवैधानिक राजतन्त्र भइकन अनि एकात्मक शैलीको व्यवस्था भएर पनि त गर्नेहरू छन् नि त। त्यो भएको हुनाले हाम्रो मौलिकता के कुराले इन्टिग्रेट गर्छ। आज विदेशीहरूले हामीलाई
के त पपेट बनाउने र यसलाई चाहिँ तपाईँको आफ्नो आफ्नो के भन्छ तपाईँको के भन्छ आफ्नो एउटा चाहिँ परिवेश आफ्नो इच्छा अनुसारको चाहिँ नेपाली नेता परेड स्थल गर्ने जुन छ नि त्यो कुरालाई रोक्नको लागि मैले बुझेको के हो भन्दाखेरि अहिले जनताको तहमा तपाईँ जानुभयो भने पनि अहिलेको पात्रहरू जुन मैले ह्युमनवेयर भनेको छु, अहिलेको जुन नीति सफ्टवेयर जुन भनेको छु मैले, र अहिलेको हार्डवेयर जुन सिस्टम, जस्तो उदाहरणको लागि तपाईँ भनौँ न अब तपाईँको अहिले 24,000 जुन अब को हाराहारीमा वडा सदस्यसम्म जुन निर्वाचित हुनुहुन्छ उहाँहरूले जुन किसिमको चाहिँ अहिले संरचना चलाइराख्नु भएको छ त्यसमा चाहिँ उहाँहरूकै छलफलमा आएको कुरा पनि त यो प्रादेशिक सरकार र सङ्घीय सरकारको बिचको यो खिचातानी होइन नेपालको कन्टेक्स्टमा चाहिँ प्र्याक्टिकेबल छ त यो बिचको लेयर त फेजआउटै गर्नुपर्छ भनेर त्यो तपाईँको चाहिँ संसदको भवनभित्रै संसदको सभाभित्रै त्यहाँका संसद सदस्यहरूले उठाइराखेका कुराहरू हो नि त होइन। त्यो भएको हुनाले यस्ता कुराहरू उठाउनु भनेको यो सङ्घीयता र गणतन्त्रमाथि धेरै ठुलो प्रश्न चिन्ह हो। र अहिले यो समय यो मैले मात्रै भने होइन 3 करोड जनता विदेशमा बस्ने 70 लाख युवाहरू सबैले उठाएको कुरा हो र नेपालको मौलिकता अनुसारको राज्य व्यवस्था गर्नुपर्छ भन्ने फेरि यो सबैभन्दा ठुलो कुरा त जनताकै आवाज हो नि त। जनतामा त्यो अनुभूत भइसकेपछि यसलाई तपाईँको चाहिँ लिडरसिप गरेर एउटा चाहिँ अब हिजोसम्म के हुन्थ्यो भने तपाईँको होल टाइमर भन्ने हुन्थ्यो नि, तपाईँको राजनीतिमा पुरै हार्डकोर पोलिटिसियन सारा जेल नेल गरेको होइन भन्ने खालको एउटा चाहिँ आउँथ्यो नि त। के हो त तेरो ब्याकग्राउन्ड भन्दा म यति साल जेलमा बसेको अथवा यत्रो जनयुद्ध गरेर मान्छे मरेको मारेको यस्तो कुरा हुन्थ्यो भने अहिलेको हाम्रो 21औं शताब्दीमा डेलिभरी गर्ने कुरा र सक्सेस स्टोरी भएको र एउटा के त भन्दाखेरि जनतालाई एउटा क्रेडिबल मान्छेहरूको एउटा टिम भएको खण्डमा जनताले त्यो खोजेका पनि छन् विकल्प, र त्यो विकल्प दिने दिशामा मेरो छलफल अथवा हाम्रो डिस्कोर्स चाहिँ सही दिशामा छ भन्ने मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो राजनैतिक अवस्था र अब चाहिँ देशमा हुनपर्ने परिवर्तन अर्थात् चाहिँ देशलाई चलायमान बनाउनका निम्ति र यहाँका संयन्त्रहरूलाई अझ सशक्त बनाउनका निम्ति कुन विषयको खाँचो छ, कुन बहसको खाँचो छ, यिनै फेरिमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।